नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडी पाठको अभ्यासलाई सोलुसन गर्नेछौँ। सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 1 मा भनेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन आधारभूत एकाइ हो? सही उत्तर हो किलोग्राम। प्रश्न नम्बर ख, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर प्रति सेकेन्ड हुन्छ? सही उत्तर हो गति। प्रश्न नम्बर ग, तलका मध्ये कुन तजन्य एकाइ हो? सही उत्तर हो जुल। प्रश्न नम्बर घ, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तजन्य एकाइ जनाउँछ? सही उत्तर हो केजी मिटर पर सेकेन्ड स्क्वायरले के हो त? यो भनेको बलको तजन्य एकाइ हो, अर्थात् न्युटन। यो न्युटन भनेको चाहिँ यो हो भनेर बुझ्नु होला। यो वैज्ञानिकको नामबाट राखिएकाले न्युटन हो, तर यसमा संलग्न तजन्य एकाइहरू अर्थात् तजन्य एकाइ भनेको यो हो, बलको तजन्य एकाइ। यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, कार्यको एकाइ जुल तजन्य एकाइ हो। अब तपाईले लेख्दाखेरि कार्यको एकाइ जुलमा 2 वा 2 भन्दा बढी आधारभूत एकाइहरू हुन्छन्, त्यसैले कार्यको एकाइ जुल तजन्य एकाइ हो भनेर लेख्दा पुग्छ। तर मैले यहाँ तपाईलाई बुझ्ने गरी 3 2 मार्क्समा सोधे कसरी लेख्ने त्यो कुरा सिकाउनका लागि मैले यहाँ अलि लामो बनाएको छु। अब मैले यसरी लेख्छु। पहिला सूत्रबाट सुरुवात गरौँ हामी। उत्तर W बराबर F इन्टु D। तपाईलाई थाहा छ कार्य बराबर बल इन्टु दूरी हुन्छ। यो लेख्यौं। त्यसपछि बल भनेको के हो त? अर्थात् F बराबर के हुन्छ? ma हुन्छ। ma भने पनि m भनेको के हो? m भनेको पिण्ड हो र m को एकाइ के हो? केजी हो। पिण्डको एकाइ केजी, यस्तै लेख्यौं केजी। अनि त्यसपछि ma a को एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर। तर यो बलको हामीलाई किताबमा दिएको छ, हामीलाई थाहा पनि छ केजी मिटर पर सेकेन्ड स्क्वायर हो, यो थाहा भइगयो। त्यसपछि इन्टु दूरीको एकाइ मिटर जस्ता जस्तै लेख्यौं बराबर। अब तपाईले m इन्टु m गर्नुहोस्, m स्क्वायर भयो। केजी जस्ता जस्तै m इन्टु m स्क्वायर अनि पर s स्क्वायर जस्ता जस्तै। यति कुरा मात्र बुझाउन खोजेको हुँ। तपाईले यहाँ बुझ्नुभयो होला पक्कै पनि। अब मैले यहाँ यसरी लेखेको तपाईले पक्कै पनि बुझ्नुभयो होला। W बराबर F इन्टु D भयो। F अर्थात् बलको तजन्य एकाइ के हो? अहिले भर्खर भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु दूरीको मिटर बराबर केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर भयो। यसलाई गुणन गर्दाखेरि अर्थात् यसको अन्तिममा आयो यो। अब यो निकालिसक्यो हामीले। अब यी कतिवटा छन् त? केजी पनि छ, मिटर पनि छ, सेकेन्ड पनि छ। एउटा केजी, दुईवटा मिटर अर्थात् एउटा किलोग्राम, दुईवटा मिटर र दुईवटा सेकेन्डहरू मिलेर के बनेको हुँदो रहेछ त? यति धेरै आधारभूत एकाइहरू तीनवटा छन्। अब यसमा डबल डबल युज भएका छन् दुईटा, त्यसैले तीनवटा आधारभूत एकाइहरू मिलेर के बनेको हुन्छ? कार्यको एकाइ जुल तजन्य एकाइ हो, अर्थात् यो बनेको हुन्छ, जुल बनेको हुन्छ। त्यसैले अब यसलाई जस्टिफाई गर्नका लागि अर्थात् यसलाई स्पष्ट रूपमा लेख्नका लागि मैले यस प्रकार लेखेको छु। एसआई प्रणालीमा कार्यलाई जुल एकाइमा नापिन्छ। कार्यको एकाइ पिण्डको एकाइ केजी, लम्बाइको दुईवटा एकाइ मिटर स्क्वायर र समयको दुईवटा एकाइ सेकेन्ड स्क्वायर आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ। त्यसकारण कार्यको एकाइ जुल तजन्य एकाइ हो। अब तपाईले सामान्यतया लेख्दाखेरि कार्यको एकाइ जुलमा लम्बाइको एकाइ मिटर, लम्बाइका दुईवटा एकाइहरू, पिण्डको एउटा एकाइ र समयको दुईवटा एकाइहरू मिलेर बनेको हुनाले यसलाई तजन्य एकाइ भनिन्छ भनेर लेख्दा पुग्छ। मैले यहाँ यसरी पनि लेखेको छु तपाईले बुझ्नका लागि हो। तपाईले 1 मार्क्स र 2 मार्क्समा सोधे पनि तपाईले लेख्ने उत्तर भनेको यस्तो हो, कार्यको एकाइ जुल तजन्य एकाइ हो, किनकि कार्यको एकाइ जुलमा 2 वा 2 भन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ, त्यसैले कार्यको एकाइ जुललाई तजन्य एकाइ भनिन्छ भनेर लेख्दा पनि पुग्छ है। अब हेर्दैछौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। उत्तर वैज्ञानिक प्रयोग र अनुसन्धानमा पाइने नतिजामा कुनै असर नपरोस् भनेर प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। प्रश्न नम्बर ग। प्रश्न नम्बर ग मा भनेको छ v स्क्वायर बराबर युटी हुँदैन। उत्तर यहाँ v स्क्वायर बराबर युटी समीकरणको मान्यता परीक्षण गर्दा। अब हामीले युटी हुँदैन कसरी परीक्षण गरेर थाहा हुने हो? त्यसै त भन्न मिल्दैन।
त्यसैले v स्क्वायर बराबर ut को समीकरण v स्क्वायर बराबर ut समीकरणको हामी के गर्छौं त मान्यता अर्थात् एकाइहरूको एकरूपता छ कि छैन जाँच गर्छौं, जुनलाई हामीले पहिला v स्क्वायर गर्छौं त्यसपछि ut को पहिला v स्क्वायर गरौँ। यो भनेको LHS हो जहिले पनि, यो भनेको RHS हो है। अब तपाईलाई बुझाएले मैले यति कुरा हो यसमा, तर मैले यहाँ LHS RHS राखेको छैन, तपाईले बुझ्नु होला। अब v स्क्वायर बराबर के हो त v भनेको के हो गति हो, गति भनेको मिटर प्रति सेकेन्ड भयो र यहाँ स्क्वायर भएकाले यिनीहरुको पनि होल टु दी स्क्वायर भयो बराबर। अनि यो भनेको मिटर स्क्वायर हो, यो भनेको सेकेन्ड स्क्वायर हो। यो स्क्वायरलाई हटाएपछि अर्थात् यी भनेको यस्तो हो, जस्तै a + b को होल स्क्वायर भनेपछि a स्क्वायर + b स्क्वायर बनाए जस्तै। अब हामीले त्यसमा प्लस हुनाले हो यसमा अब हामीले मिटर पर सेकेन्ड भएको छ, अर्थात् यो भनेको मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हो। यसलाई यसरी लेख्यौं। अब ut को ut बराबर के हो, u भनेको मिटर m पर यास अर्थात् मिटर पर सेकेन्ड इन्टु t भनेको यास बराबर m नै भयो, यास क्यान्सल भइहाल्छ है, भाग भएर m मात्र बच्यो, यति कुरा भयो। अब यहाँ m स्क्वायर पर s स्क्वायर छ, यहाँ m मात्र छ, यो के बराबर भयो त एकाइमा एकरूपता छ छैन। अब यसलाई हामीले यसरी लेख्ने v स्क्वायर इज नट इक्वल टु ut अर्थात् देयरफोर v स्क्वायर इज नट इक्वल टु ut। अब यसलाई यस प्रकारले लेख्न सक्छौं हामीहरु, माथिको समीकरण v स्क्वायर बराबर ut मा v स्क्वायर को एकाइ मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर र ut को एकाइ मिटर मा एकरूपता छैन, त्यसकारण v स्क्वायर बराबर ut हुँदैन। यसरी हामीले यसलाई मान्यता यसको परीक्षण गरेर छ छैन भनेर पत्ता लगाउन सक्छौं। यसरी लेख्नु होला, यसको उत्तर तपाईलाई राम्रो हुनेछ, अर्थात् तपाईको फुल मार्क्स आउन सक्छ। यस्ता खालका प्रश्नहरु प्राय यही पार्टबाट यस्तै खालको सोध्न सकिने जस्तो लाग्छ मलाई। यस्तै खालको तपाईले पढ्नु होला, अवश्य आउनेछ। आएपछि तपाईले यसरी लेख्न सक्नुहुनेछ। यस्तै नराखेर अरु पनि राख्न सक्छ यहाँ है। धेरै समीकरणहरु विज्ञानमा धेरैहरु छन् त, ती तपाईमा जसमा तपाई जानेको छ भने जति धेरै आए पनि यसरी त जाँच्ने हो। त्यसपछि यहाँ एकाइहरु तपाईले पाउनु भयो भने त्यस्तै हुन्छ। जस्तै बलको याफ बराबर ma हुन्छ। अब त्यसपछि पहिला याफको हामीले याफ भनेको के हो त्यसलाई टुक्र्याउँदै जानु पर्यो, त्यसपछि ma को गरेपछि आएपछि त्यो बराबर छ कि त्यसरी जाँच गर्न सकिन्छ। धेरै समीकरण छन्, तिनीहरुलाई तपाईले ट्राई गर्नु होला यही तरिकाले है। अब हेर्दै छौं प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क स्वतन्त्र र आश्रित चर। स्वतन्त्र र आश्रित चर बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौं स्वतन्त्र चर, अर्कोतर्फ लेखौं आश्रित चर। यिनीहरुको पहिलो फरकको रूपमा लेख्न सक्छौं यिनीहरुको परिभाषा, जुन यस प्रकार छ। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। प्रयोगकर्ताले प्रत्यक्ष मान निर्धारण गर्न मिल्दैन त्यस्तो चरलाई आश्रित चर भनिन्छ। दोस्रो फरक, चरको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा प्राय स्वतन्त्र चरलाई समीकरणको दायाँपट्टि राखिन्छ। चरको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा अर्थात् देखाउँदा प्राय आश्रित चरलाई समीकरणको बायाँपट्टि राखिन्छ। यसरी हामीले स्वतन्त्र र आश्रित चरका बीचमा फरक लेख्न सक्छौं। अब हेर्दै छौं प्रश्न नम्बर ख। प्रश्न नम्बर ख मा भनेको छ आधारभूत र तजन्य एकाइ। आधारभूत एकाइ र तजन्य एकाइ बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौं आधारभूत एकाइ, अर्कोतर्फ लेखौं तजन्य एकाइ। पहिलो फरकको रूपमा लेख्न सक्छौं यहाँ पनि यिनीहरुको परिभाषा, जुन यस प्रकार छ। अरु एकाइमा निर्भर नरहने र अरु एकाइमा टुक्र्याउन नसकिने एकाइलाई आधारभूत एकाइ भनिन्छ। तजन्य एकाइ, दुई वा दुईभन्दा बढी आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तजन्य एकाइ भनिन्छ। दोस्रो फरक, एसआई प्रणाली अनुसार 7 वटा मात्र आधारभूत एकाइहरु छन्। एसआई प्रणाली अनुसार 7 भन्दा बढी तजन्य एकाइहरु छन्। तेस्रो फरक, तजन्य एकाइको मद्दतले आधारभूत एकाइहरु बनाउन सकिदैन। यो ध्यान दिनुपर्ने कुरा यही छ तपाईले, तजन्य एकाइको मद्दतले आधारभूत एकाइहरु कहिले पनि बन्दैनन्, तर आधारभूत एकाइहरुको मद्दतले धेरै तजन्य एकाइहरु बनाउन सकिन्छ। अब चौथो फरक, उदाहरण राखेको छु जस्तै मिटर, किलोग्राम, सेकेन्ड आदि आधारभूत एकाइहरु हुन्। यी के हुन्? आधारभूत एकाइहरु हुन्। त्यसपछि जस्तै मिटर प्रति सेकेन्ड अनि न्यूटन, जूल, वाट आदि तजन्य एकाइहरु हुन्। यसरी हामीले आधारभूत एकाइ र तजन्य एकाइका बीचमा फरक लेख्न सक्छौं। यस प्रकार हामीले प्रश्न नम्बर 3 लाई पनि सोलुसन गरिसकेका छौं। अब हेर्दै छौं प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, एकाइ भनेको के हो? उत्तर, कुनै पनि भौतिक परिमाण नाप्नका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई एकाइ भनिन्छ। जस्तै मिटर, किलोग्राम, सेकेन्ड आदि एकाइहरु हुन्। अब तपाईलाई यहाँ हामीलाई एकाइहरु मात्र सोधेको छ, एकाइ भनेको मात्र सोधेको छ। हामीले यहाँ एसआई भएपछि अर्को उत्तर लेख्ने हो है। अब एकाइ सोधेको छ, उत्तर यसरी लेख्ने हो,
कुनै पनि भौतिक परिमाण नाप्नका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई इकाइ भनिन्छ, जस्तै मिटर, किलोग्राम, त्यसपछि सेकेन्ड, वाट अनि न्युटन आदि के हुन् एकाइहरू हुने। प्रश्न नम्बर खमा भनेको छ पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस्। पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस् भनेको छ, जुन एकाइहरू यस प्रकार छन्। अर्थात् पहिलो के छ पिण्ड, पिण्डको एकाइ के हो किलोग्राम केजी, सङ्केत पनि लेखेको छु, पिण्डको एकाइ किलोग्राम केजी। तापक्रमको एकाइ केल्भिन, तापक्रमको एकाइ केल्भिन के। त्यसपछि शक्तिको एकाइ जुल जे। त्यसपछि घनत्वको एकाइ किलोग्राम प्रति घन मिटर, अर्थात् केजी पर मिटर क्युब। यसरी हामीले एकाइहरू लेख्न सक्छौँ यिनीहरूका, पिण्ड, तापक्रम, शक्ति, घनत्व, त्यसपछि बल, थुप्रै छन्, सबैका एकाइहरू लेख्नु होला, रट्नु होला अनि तपाईलाई सजिलो हुनेछ। अब हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ भनेको छ। अघि मैले गमा गरेको थिएँ नि, हो त्यही हो तरिका। पहिलो दायाँपट्टिको र बायाँपट्टिको लगाउने, त्यसमा एकरूपता जाँच गर्ने, जुन मैले यसमा त्यसरी त्यो एउटा हिसाब राखेर त गरेको छैन, तर भाषासहित एउटा त्यहाँ हिसाब पनि भित्र घुसेको छ, तपाईलाई बुझ्न सजिलो हुनेछ। म बुझाउने प्रयास गर्नेछु। उत्तर, वैज्ञानिक अध्ययनबाट निष्कर्षका रूपमा विभिन्न सूत्र र समीकरण प्राप्त हुन्छन्। यस्ता सूत्र वा समीकरणको एकरूपता र वैधता त्यसमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट जाँच गरिन्छ। उदाहरणको लागि S बराबर V इन्टु T, S बराबर V इन्टु T समीकरणको एकाइगत विश्लेषण गर्दा बायाँपट्टिको परिमाणको आधारभूत एकाइ मिटर, S भनेको के हो दूरी, स्पिडको दूरीको एकाइ मिटर बुझ्नुभयो, यति हो, दूरी छ, दूरीको एकाइ मिटर, यति भयो। एकाइ आधारभूत एकाइ के हो मिटर हुन्छ भने दायाँपट्टिको परिमाणको आधारभूत एकाइ, दायाँपट्टि यो छ V इन्टु T, V को एकाइ मिटर प्रति सेकेन्ड इन्टु T को एकाइ S, र SS क्यान्सल भयो। अघि भनेको थिएँ नि त्यही तरिका हो, यहाँ SS क्यान्सल भयो, M मात्र बच्यो, M बच्यो, M नै हुन्छ। यसरी समीकरणको एकरूपता जाँच गरिन्छ। M मिल्यो, के भयो त S बराबर V इन्टु T समीकरण के मान्ने छ। यसरी पनि बुझ्न सक्नुहुन्छ। मैले एकचोटि फेरिबाट पढेँ। वैज्ञानिक अध्ययनबाट निष्कर्षका रूपमा विभिन्न सूत्र र समीकरण प्राप्त हुन्छन्। यस्ता सूत्र वा समीकरणको एकरूपता र वैधता त्यसमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट जाँच गरिन्छ। उदाहरणको लागि S बराबर V इन्टु T समीकरणको एकाइगत विश्लेषण गर्दा बायाँपट्टिको परिमाणको आधारभूत एकाइ के हुन्छ मिटर हुन्छ भने दायाँपट्टिको परिमाणको आधारभूत एकाइ पनि मिटर इन्टु M पर S अर्थात् मिटर प्रति सेकेन्ड। यो M पर S भनेको हुन्छ नि, तपाईले यसलाई बुझ्दाखेरि M अपन S भनेको हो भनेर बुझ्नु होला है, इन्टु S भयो र SS भाग भएर त्यो क्यान्सल भइहाल्छ। अब तपाईले त्यसरी पनि M अपन S लेख्यो इन्टु S ले गर्नुभयो अनि S क्यान्सल भयो, M मात्र बच्यो, M मात्र बच्यो, त्यसपछि M नै हुन्छ। यसरी समीकरणको एकरूपता जाँच गरिन्छ। यो समीकरण के भयो त मान्ने हुन्छ। अब तपाईले यसलाई लेख्दाखेरि S बराबर M भयो, अर्थात् S बराबर दूरीको एकाइ मिटर भयो र V इन्टु T गर्दा V बराबर M पर S इन्टु S गर्ने बराबर M गर्ने, त्यसपछि दुवैको मिल्यो, यो समीकरण मान्ने छ। यसरी जाँच गरिन्छ भनेर लेख्दा पनि पुग्छ। एउटा समीकरण लिएर जाँच गर्दा झन् उपयुक्त मानिन्छ। यसरी गरेको छु मैले, झन् धेरै राम्रो उत्तर बनाएको छु, तपाईलाई पढ्दा सजिलो हुनेछ। एकचोटि पढ्नु होला है। प्रश्न नम्बर घमा भनेको छ चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस्। उत्तर, चापको एकाइमा रहेका आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन्। अब केजी किलोग्राम भयो, मिटर छ, सेकेन्ड इन्टु सेकेन्ड लेखेँ मैले, किनकि सेकेन्ड स्क्वायर छ, दुईवटा सेकेन्ड मिलेका छन्। तपाईले सेकेन्ड लेख्दाखेरि रङ भयो है, यसलाई ध्यान दिनु होला तपाईले। यसरी लेख्न सक्छौँ। प्रश्न नम्बर ङमा भनेको छ दिएको तजन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। अब मैले यहाँ आधारभूत एकाइहरू त कति 5-4 वटा दिएको, तजन्य एकाइहरू 5-4 वटा दिएको छ। तिनीहरूको मैले आधारभूत एकाइ यसरी पत्ता लगाएको छु, यहाँ मात्र पछि चाहिँ सिधै लेखेको छु। तपाईलाई थाहा छ, मैले अगाडि सिकाइसकेकाले मैले यहाँ त्यसरी कसरी गर्ने त्यो नसिकाएर यसरी सिकाएको छु। एक्स्ट्रा क्लासको भिडियोमा भने मैले कसरी सिकाउने, कसरी लेख्ने सबै कुरा डिटेल भिडियोहरू तपाईले पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नु होला। एससीमा तपाईको धेरै राम्रो मार्क्स आउनेछ। यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने साइन्स एन्ड म्याथमेटिक्समा, त्यसैले तपाईले सब्स्क्राइब गरिहाल्नुहोस्। अहिले नै रातो बटनमा दबाइहाल्नुहोस् है। न्युटन छ, पहिलोमा न्युटन छ। न्युटन बराबर के हो त न्युटन, बलको एकाइ हो न्युटन। अब बलबाटै F बराबर ma बाटै सुरुवात गरेर यही आउने त
आउन यही हो, केजी मिटर पर सेकेन्ड स्क्वायर नै आउने हो। अब मैले यसरी लेखिदिएँ सिधै, किलोग्राम मिटर र सेकेन्ड, केजी मिटर पर सेकेन्ड स्क्वायर जस्ता आधारभूत एकाइहरू मिलेर बनेको एकाइ न्युटन बनेको हुन्छ। बलको एकाइ न्युटन बनेको हुन्छ यसले, केले, किलोग्राम मिटर र सेकेन्ड। अब मैले यहाँ सेकेन्ड लेखेँ, मात्र सेकेन्ड पनि लेख्नु होला है अर्को, केजी मिटर पर एस स्क्वायर जस्ता आधारभूत एकाइहरू मिलेर बनेकोले एकाइ न्युटन हो, बलको एकाइ न्युटन हो है। यसरी लेखेको छु। अरू छन्, आमा के छ, वाट छ, वाटको यसरी लेखेको छु, वाटको एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब हुन्। अब तपाईँले यसलाई यसरी लेख्दा वाट बराबर कसरी लेख्ने भनेपछि किलोग्राम मिटर र सेकेन्ड, त्यसलाई पुस्तकमा यसलाई राख्ने, जस्ता आधारभूत एकाइहरू मिलेर के यो सामर्थ्यको एकाइ वाट बनेको हुन्छ, यसरी लेख्ने है। यही तरिकाले मैले यहाँ सिकाएँ। अब त्यसपछि अरू भक्काभक जान्छु म। यीमा जुल छ, जुलको एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हुन्। त्यसपछि अर्को पास्कल छ, पास्कलको एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू केजी पर मिटर सेकेन्ड स्क्वायर हुन्। यसरी हामीले लेख्न सक्छौँ। यिनीहरूलाई कसरी लेख्ने यहाँबाट सिकाएको छु मैले, अहिले बुझ्नु होला। नभएपछि यिनीहरूलाई त्यस्तै तपाईँलाई रहर छ भनेपछि चाहिँ डब्लु बराबर एफ अपन टी यसरी गरेर तपाईँले गर्नुहुन्छ है। पी बराबर डब्लु अपन टी गरेर गर्न सक्नुहुन्छ। अनि त्यसपछि डब्लुको मान राख्ने, डब्लु बराबर के हो त्यसलाई टुक्राउने, त्यसरी टुक्राउँदै समीकरण यसरी जाँच पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यसरी जाँच गरेर पनि आउने यही हो है, आउने यही हो। यसरी जाँच गर्दा पनि हुन्छ। मैले यसरी सिधै लेखेको छु। हामीलाई भनेको पत्ता लगाउनुहोस् भनेको छ, आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भनेको छ, सिधै मैले यसरी लेखेको छु। तपाईँले च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला, थुप्रै नयाँ भिडियोहरू अपलोड भएका छन्। तिनीहरूलाई हेरेपछि तपाईँले कक्षा 10 मा कसरी तयारी गर्ने सबै कुरा त्यहाँबाट सिक्नुहुनेछ। त्यसैले मैले भनेको छु, च्यानललाई भिजिट गर्दै गर्नु होला है। अब हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ निभाले सामर्थ्यको सूत्र हो। अघि हामीले यहाँ गऱ्यौँ नि यो उत्तर यहाँ यसरी उत्तर गऱ्यौँ नि, यस्तै तपाईँले न्युटन बल एफ बराबर एमए गरेर त्यसलाई टुक्राएर यही आउने हो। यहाँ कसरी गर्ने, यहाँ दुईटा समीकरण छन्, एउटा यो र एउटा यो छ। यी दुईटालाई यहाँ गर्छु म, यही तरिकाले पनि तपाईँले गर्न सक्नुहुनेछ। अब तपाईँलाई मैले यहाँ बुझाउँदैछु, पहिला यसलाई प्रश्नलाई पढौँ त्यसपछि गरौँ है। निभाले सामर्थ्यको सूत्र पी बराबर एमभी को स्क्वायर अनि चापको सूत्र पी बराबर एमभी अपन ए हुन्छ भनी दाबी गरिन्। एकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस् भनेको छ। अब तपाईँलाई यहाँ अगाडि न्युटन थियो नि बलको एकाइमा, एफ बराबर एमए दियो र त्यसलाई अहिले यसलाई सम्झिनु, यहाँ मैले यो पी बराबर एमभी स्क्वायर गर्ने बेला तपाईँले एफ बराबर एमए गरेको भनेर त्यस्तै एफ राख्नु होला, एम राख्नु होला, तपाईँले गर्न आउँछ। त्यसैले सिक्नु होला, यहाँबाट सिकाउँछु म। अब अन्तिमचोटि भनेको है मैले, पी बराबर एमभी स्क्वायर, पहिला यसलाई गरौँ है। यहाँ पी बराबर एमभी स्क्वायर समीकरणको मान्यता परीक्षण गर्दा यसको गर्छौँ पहिला, पछि यसको गरौँला है। पी बराबर एमभी स्क्वायर छ, यसको हामी के गर्छौँ त, एकाइको एकरूपता छ कि नै, एकाइमा एकरूपता छ कि नै भनेर जाँच गर्छौँ। पहिला पी बराबर एलएचएस, यसलाई के भनेको थिएँ मैले अघि, एलएचएस, यसलाई आरएचएस। एलएचएस बराबर पी बराबर त्यसपछि केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब। मैले सिधै यो सामर्थ्यको लेखिदिएँ, यहाँ सामर्थ्य भनेर दिएको छ, त्यसले सिधै लेखिदिएँ, यो लेखेँ। तर तपाईँले यसलाई लेख्दाखेरि चाहनुहुन्छ भने, नभए यसरी लेख्दा झन् राम्रो, छोटो पनि बन्छ। दुईटैलाई एउटै पेजमा अटाएको छु, छोटो छ है। तपाईँले पी बराबर डब्लु अपन टी, डब्लु भनेको एफ इन्टु डी अपन टी, त्यसरी टुक्राएर गरे पनि यही आउने हो, आउने यही हो। मैले सिधै यसरी लेखेको छु, किताबमा छ। तपाईँले कसरी टुक्रिने त्यो कुरा जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसरी यस्तो ट्राई गर्नु होला। नबुझे भनेपछि कमेन्ट गर्नु होला। अब पी को हामीले लेख्यौँ र एमभी स्क्वायर, अब आरएचएस हो, यो आरएचएस बराबर एमभी स्क्वायर बराबर यो माथि गएछ है, तपाईँले तल बनाउनु होला, यो माथि होइन तल हो, बराबर केजी, पिण्डको एकाइ केजी, अनि भी स्क्वायर छ, भी भनेको के हो, एम पर एस को होल स्क्वायर भयो। यसलाई तल यहाँ बराबर लेख्नु होला है, माथि गएछ, सच्याएको त हो, फेरि पनि भइगयो रहेछ है। एमबी को स्क्वायर बराबर केजी एम पर एस को होल स्क्वायर भयो। अब अघिकै छ, यो पनि तपाईँले बुझेकै कुरा हो है। यो केजी भयो जस्ता एम स्क्वायर पर एस स्क्वायर भयो। अब तपाईँले यहाँ हेर्नु पर्यो, केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब छ, यहाँ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर छ, यहाँ क्युब छ, यहाँ स्क्वायर छ, के भयो, मिलेन। देयरफोर पी बराबर एमभी स्क्वायरमा एकाइको एकरूपता छैन, त्यसैले समीकरण मान्ने
छैन। यति लेख्ने हो हामीले। यहाँ बुझ्नुभयो होला पक्कै पनि तपाईँले। अब हामीले यहाँ एलएचएस बराबर पी लेख्यौँ। पी सामर्थ्यको आधारभूत हामीलाई तजन्य एकाइ के हो थाहा छ, के मिलेर के आधारभूत एकाइहरू मिलेका हुन्छन् त्यो थाहा छ, केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब। आरएचएस एमबी को स्क्वायर बराबर केजी इन्टु एम पर एस को होल स्क्वायर भयो। यो एम पर एस मात्र हो यसको एकाइ, तर यहाँ स्क्वायर दिएकालाई स्क्वायर राख्यौँ। त्यसपछि केजी एम स्क्वायर पर एस स्क्वायर भयो। यिनीहरूमा मिलेन, एकाइमा एकरूपता छैन, यो र यो के भयो बराबर भएन, त्यसैले यो समीकरण मान्ने छैन। अब अर्को छ हामीलाई, अनि फेरि के छ, पी बराबर एमभी अपन ए। पी बराबर एमभी अपन ए समीकरणको मान्यता परीक्षण गर्दा एलएचएस बराबर पी बराबर यहाँ चाप भनेर सिधै दिइदिएको छ। अब यहाँ चाप फेरि पी भनेको यही राख्नु होला, तपाईँ नझुक्किनु होला। यहाँ चाप भनिदिएको छ है, यहाँ चाप भनेकाले हामीले के गर्नु पर्यो, चापको लगाउनु पर्यो। पी बराबर केजी पर मिटर एस स्क्वायर, यो थाहा भयो तपाईँलाई। चापको संलग्न आधारभूत एकाइहरू यसमा त्यो थाहा भइसक्यो। अब त्यसपछि एमभी अपन ए, आरएचएसमा एमभी अपन ए छ। एमभी अपन ए बराबर एम भनेको के केजी, अनि भी भनेको आयतन मिटर क्युब, अपन ए भनेको मिटर स्क्वायर बराबर। अब तपाईँले केजीएम अर्थात् केजी किलोग्राम मिटर मात्र बच्यो। तर कसरी भनेपछि यो एम स्क्वायर भनेको के हो, एम इन्टु एम हो, र एम क्युब भनेको 3वटा एम हो, र यो 2वटा एम हो। दुईवटा क्या माथि काटिए, तलका 2वटा काटिए, त्यसपछि केजी मिटर मात्र बच्यो, अर्थात् किलोग्राम मिटर मात्र बच्यो। तपाईँले कसरी बुझ्नु होला भनेपछि यहाँ 3टा छन् र यहाँ 2टा छन्, त्यसपछि भाग भएका हुन् है, केजी मिटर भयो। अब यी दुईटामा के छ त, यी पनि बराबर छन् र छैनन्। देयरफोर पी बराबर एमभी अपन ए मा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण मान्ने छैन। यसलाई पनि मान्ने छैन, यो पनि मान्ने छैन। यस प्रकारले लेख्न सक्छौँ। मैले छोटकरीमा यसरी लेखेको छु। अब तपाईँलाई सिधै चापको अनि त्यसपछि सामर्थ्यको एकाइ संलग्न आधारभूत एकाइहरू संलग्न थाहा भएर मात्र यही तरिकाले गरिएको हो। यो थाहा छैन भने तपाईँले यसलाई सानैदेखि गर्दै लग्नु पर्ने हुन्छ। यसलाई मैले सम्झाएँ, यसरी गर्नु होला। अब हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तर, स्वतन्त्र चर पहिलो कुरा। स्वतन्त्र चरमा वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरको मात्रालाई निश्चित परिमाणमा परिवर्तन गर्छ र त्यसले अर्को चरमा ल्याएको परिवर्तनलाई नाप्छ। यसरी प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हुन्। त्यसपछि नम्बर 2 आश्रित चर। आश्रित चरमा प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न मिल्दैन र अन्य चरको मानमा निर्भर रहने चरलाई के भनिन्छ, आश्रित चर भनिन्छ। जस्तै कागजको गोलीले पार गरेको दूरी, अनि बिरुवाको वृद्धि वा उचाइ, यी के हो त अरु। आश्रित भनेपछि तपाईँले अरूमा भर पर्ने, अरूमा निर्भर रहने, यसरी बुझ्नु होला है। अब त्यसपछि के, नियन्त्रित चर, नियन्त्रण गर्नुपर्ने। नियन्त्रित चर भनेको कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई के भनिन्छ, नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलीको साइज हामीले जत्रो चाहे त्यत्रो बनाउन सक्छौँ। रबर ब्यान्डको मोटाइ पातलो बनाउने कि मोटो बनाउने त्यो हामीले गर्न सक्छौँ। यी के भयो त, नियन्त्रित चर हुन्। यसरी हामीले लेख्न सक्छौँ। उदाहरण चाहिँ लेखेको छु स्पष्ट तरिकाले। तपाईँले एउटाको पढ्दाखेरि अब स्वतन्त्र चर, आश्रित चर, स्वतन्त्र चर अनि त्यसपछि नियन्त्रित चर, यिनीहरूको बारेमा जान्न सजिलो हुनेछ है। यिनीहरू जस्तै यहाँ पढ्नुभयो उदाहरणसहित भने तपाईँलाई स्वतन्त्र चर भनेको के हो उदाहरणसहित लेख्नुहोस् भनेर परीक्षामा आयो भने तपाईँले लेख्न सजिलो हुनेछ। अब हेर्दैछौँ प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राइसेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राइसेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर सुझाउनुहोस् भनेको छ। उत्तर, वास्तवमा तारको मोटाइले ड्राइसेलको आयुमा असर गर्दैन। ड्राइसेलमा हुने रासायनिक परिवर्तन र चिम बल्ने समयले ड्राइसेलको आयुलाई असर गर्छ। यहाँ ड्राइसेलको भोल्टेज स्वतन्त्र चर हो, चिमको उज्यालोपना आश्रित चर हो र चिमको बल्ने समय के हो त, नियन्त्रित चर हो। प्रश्न नम्बर झ। प्रश्न नम्बर झमा अलिकति यस्तो खालको प्रश्न छ, यो अलिक व्यावहारिक। यिनीहरू हामीले व्यावहारिक हाम्रो दैनिक जीवनमा चलिराख्ने, तपाईँले कसरी गर्ने, केही नयाँ चिज पाउनुभयो भने त्यसमा चरहरू कसरी छुट्याउने त्यो सिकाउनका लागि यहाँ गरिएका खालका प्रश्नहरू छन्। यसपछि
त्यसैले तपाईँलाई बुझ्न सजिलो हुन्छ, त्यसैले म पढ्दै पनि जानेछु है। चाँदनीलाई माटोमा मिसाएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भनी अनुसन्धान गर्न मन लाग्यो। तपाईँलाई पनि यस्तै अरू केही मन लाग्यो होला। उनले माटोमा चुन, युरिया मल, त्यसपछि खाने नुन र कम्पोस्ट मलको असर जाँच्ने निधो गरिन्। यसपछि बारीबाट एक बाल्टिङ राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटोलाई 12वटा एकै नासे गमलामा बराबर राखिन्। 3वटा गमलामा 2वटा चम्चा नुन, अर्को 3वटा गमलामा 2 चम्चा युरिया मल र अर्को 3वटा गमलामा 2-2वटा खाने नुन र अर्को 3वटा गमलामा 2 चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीमा घाम लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रिएपछि दैनिक प्रत्येक दिनको उचाइ नापेर अभिलेख राखिन्। अब हामीले यसबाट उत्तर दिनुपर्नेछ। 2टा प्रश्न सोधेको छ। चाँदनीको प्रयोगमा स्वतन्त्र, आश्रित र नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। उत्तर, चाँदनीको प्रयोगमा स्वतन्त्र चर माटो हो र उम्रिएको बिरुवाको लम्बाइ वा उचाइ आश्रित चर हो र गमलामा हालिएको वस्तु जस्तै नुन, युरिया मल, त्यसपछि खाने नुन, कम्पोस्ट मल, पानीको मात्रा नियन्त्रण गर्नुपर्ने हुनाले यी के भए त नियन्त्रित चर हुन्। यसरी छुट्याउँ। अब त्यसपछि आमा सोधेको छ, चाँदनीले किन हरेक मिसावटका लागि 3-3वटा गमला प्रयोग गरेकी होलिन्? अब त्यो त थाहा पाउनु पर्यो तपाईँले है। चाँदनीले हरेक मिसावटको लागि 3-3वटा गमलाको प्रयोग गर्नुको मुख्य कारण नै आफूले गरेको योगमा यथार्थ नतिजा आओस् भनेर हो। सही नतिजा आओस् है। त्यसरी उनले यथार्थ नतिजा पाउनका लागि के गरे हुन् त 3वटा फरक फरक गमला लगेकी हुन्। अब हेर्दैछौँ प्रश्न नम्बर यहाँ। प्रश्न नम्बर यहाँमा फेरि यस्तै खालको प्रश्न छ। तपाईँलाई यो पनि बुझ्न सजिलो हुनेछ है। यसलाई पनि एकचोटि पढ्नु होला। सुबोधले वस्तुको रङले उसको ताप धारण गर्न सक्ने क्षमतालाई कसरी फरक पार्छ भनी पत्ता लगाउन चाहे। त्यसका लागि उनले 4वटा कोनिकल फ्ल्याक्स लिए र पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्ल्याक्समा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्लास्कको पानीको तापक्रम नापे र टिपोट गरे। अब यसबाट हामीलाई अमा सोधेको छ, सुबोधको यस प्रयोगमा स्वतन्त्र र आश्रित चर छुट्याउनुहोस्, साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नुपर्ला लेख्नुहोस् भनेको छ। नियन्त्रण गर्नुपर्ने भएपछि के भयो त नियन्त्रित चर छुट्याउनु पर्ने भयो। यी 3वटा चरहरू छुट्याउनु पर्ने भयो। उत्तर, सुबोधको यस प्रयोगमा पानीले स्वतन्त्र चरलाई जनाउँछ भने प्रत्येक फ्ल्याक्सको तापक्रमले आश्रित चरलाई जनाउँदछ भने प्रत्येक फ्ल्याक्सको कालो, सेतो, हरियो र रातो इनामेलले नियन्त्रित चरलाई जनाउँछ। अब प्रश्न नम्बर अर्थात् मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिलाई कसरी फरक पार्छ भनी अध्ययन गर्ने विचार गरिन्। मनिषाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई उनले कसरी सुधार गर्न सकिन्छ भनेर लेखेको छ, अथवा कसरी सुधार्न सकिन्छ भनेको छ। हामीले यस प्रकारले लेखेका छौँ। कुकुरलाई खाना खान दिँदा एउटै समयमा फरक फरक खाना दियो भने पनि उसको खाना खाने गति फरक फरक हुन्छ। तसर्थ मनिषाको यो प्रयोगमा कुकुरको खाना खाने समय र खानाको प्रकार एउटै हुनुपर्छ। कुकुरलाई खाना खान दिने समय र खानाको प्रकार एउटै भएमा मात्र उक्त कुकुरले उक्त समयमा कति छिटो कति ढिलो खाना खान्छ र कति मात्रामा खाना खान्छ त्यसको अध्ययन गर्न सकिन्छ। तसर्थ मनिषाको उक्त प्रयोगमा कुकुरलाई खाना दिने समय एउटै बनाउने र सधैँ एकै प्रकारको खाना दिएर अध्ययन गर्न सकिन्छ। यो अध्ययन गरेमा उनले यो कुरालाई पत्ता लगाउँछन्। यो कुरा यहाँ सोधेको कुरा के छ त्यसलाई बुझ्नु होला है। प्रश्न नम्बर 6 जुन आजको लागि अन्तिम प्रश्न रहेको छ, विद्युत अवरोधको एकाइ ओहम। यसलाई ओहम, यो ग्रीक अक्षरको नाम ओमेगा हो, तर यो विद्युत अवरोधको एकाइ ओहम हो है। बराबर केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर पर
ए स्क्वायर अर्थात् तपाईँले बुझ्नुपर्यो केजी मिटर स्क्वायर सेकेन्ड टु दी पावर -3 ए टु दी पावर -2 हुन्छ भनी प्रमाणित गर्नुहोस्। तपाईँले प्राय यो कक्षा 9 मा पढ्नुभएको हुनसक्छ, त्यसैले म यहाँ त्यति छलफल गरिनँ, सिधै देखाइदिन्छु। त्यसपछि अलिकति समय पनि छैन है, अब भिडियो लामो हुन्छ। उत्तर हामीलाई थाहा छ, हामीलाई के थाहा छ, 1 ओहम बराबर 1 V/1A अर्थात् 1 ओहम बराबर 1 V/1A। ए र भी तपाईँलाई थाहा होला, किनकि यो थाहा हुने कुरा हो। अब तपाईँले यो 1B र 1A यो किन लेखेँ भनेपछि मैले यसबाट हामीले के गर्नुपर्ने छ, यहीबाट गर्नुपर्ने छ, अर्थात् देयरफोर ओहम बराबर V/A यो हो है, ओहम बराबर V/A हुन्छ। र अब हामीले 1V बराबर 1 केजी मिटर स्क्वायर सेकेन्ड टु दी पावर -3 अपन ए टु दी पावर -1। त्यसपछि यसलाई यही कुरालाई यहाँ राख्यौँ, अपन ए भयो। त्यसपछि यसबाट फेरि यो माथि गयो र माथि गएर के भयो, -2 भयो। केजी मिटर स्क्वायर एस टु दी पावर 3 अनि यो के भयो त, ए टु दी पावर -2 भयो। यहाँ 1 थियो, माथि गएर -2 भयो, प्रुभ भयो। यही नै हो हामीलाई प्रुभ गर्ने, यसरी गरेका छौँ। यो अलिकति तपाईँलाई नबुझ्ने खालको छ, मैले छोटो नोट दिएको हुँ। यसलाई स्पष्टीकरण तरिका अर्थात् स्पष्ट सहित म अर्को क्लासको भिडियोमा, एउटै भिडियोमा यसको 10-15 मिनट लाग्नेछ, यसलाई म निक्करी बुझाउने छु। यस्तो सबै कुरा कहाँबाट आयो, कन्स्टिट्युएन्ट यसलाई मान्नुपर्छ, यस्तो सबै कुरा, समानुपातिक सम्बन्ध, सबै कुरालाई बुझाएर अन्तिममा यो एकाइलाई तजन्य एकाइ हो भनेर बनाउनका लागि म पछि छुट्टै क्लास लिनेछु। अहिले यहाँ बुझाउन नसकिने अवस्था छ, किनकि 15 मिनट यही समयमा यही प्रश्नमा दिए भने फेरि भिडियो कति लामो हुन्छ तपाईँलाई थाहा छ है। अरू कुनै पनि प्रश्नमा बुझ्नु भएको छैन भने कमेन्ट गरेर सोध्नु होला। आजको लागि भने हामीले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको इकाइ 1 वैज्ञानिक अध्ययन साइन्टिफिक स्टडी पार्टको अभ्यासलाई सोलुसन गरेका छौँ। भिडियो मन पर्यो भन्ने विश्वास छ, भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। फुल कम्प्लिट सोलुसन पाउनु भएको छ यो भिडियोमा, तपाईँले त्यसैलाई च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्ने विश्वास छ। एसई तयारी शैक्षिक सामग्रीहरू यो च्यानलमा अपलोड हुनेछ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।